नमः। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजातरम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भुजयुग्मरुक्माव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्बकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाह्वय भट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवाहान्। भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु कामः। श्वशुरमरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि। विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीयपरमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णौ मुनिं यामुनं। रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरा सहचरं नारायणं संश्रये। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतभट्टं यतीन्द्रमठादिपाक्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवत ब्रजेभ्यः।
नमो नमोऽनन्तमुखामरेभ्यो नमः श्रियै श्रीपतये नमोऽस्तु। हरिः ओम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरिः ओम्। शान्तिः शान्तिः शान्तिः। हरिः ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम्। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्द, सज्जन वृन्द, भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण को पावन प्रसंग में तृतीय स्कंद को हामी 26औं अध्याय में चौथो श्लोक को हिजो अनुसन्धान गऱ्यौं। अब अगाडि त्यसैको थोरै केही भाव, त्यस विषयमा थोरै व्याख्यान सुनौं, त्यसपछि अगाडि हामीले सुनौला। हिजोको श्लोक थियो अन्तिमको, स एष प्रकृतिं सूक्ष्मां दैवीं गुणमयीं विभुः यदृच्छयोपगतामभ्यपद्यत लीलया। यस्तो जो जीवात्मा हो, प्रकृतिभन्दा विलक्षण भएको जीवात्मा, ज्ञान र आनन्द स्वरूप भएको जीवात्मा, यस्तो जीवात्मा हो र पनि अनादि कालमा भगवानकी विलक्षण मायालाई सावधानी हट्यो, दुर्घटना घट्यो। भगवदेक अनुभव नै जसको सर्वस्व हो, त्यस्तो जीवात्माले प्रकृतिको चमत्कार हेर्छु भनेर हेर्न थाल्यो, आखिरमा त्यही फस्यो। यति बलवती प्रकृति छन्। दैवी हेषा गुणमयी मम माया दुरत्या माम एवै प्रपद्यन्ते माया मेताम तरन्ति ते। त्यस हुनाले भगवान होइन, प्रकृतिदेखि मोहित भएका भगवान होइन। भगवान त जसको ज्ञानले बन्धनदेखि मुक्ति भइन्छ। ज्ञानात् मोक्षमवाप्नोति एष वेदान्त डिण्डिमः। भगवत तत्व ज्ञानले मोक्ष हुन्छ। भगवान यस्ता भइबक्सिन्छ यत्किञ्चित। भगवान सर्वज्ञ, सर्वशक्तिमान, सर्वाधार, अनन्त कल्याण गुणगणैक निलय। बस मात्र आफै कृपाले प्रसन्न भइबक्सिन्छ, परम कारुणिक भइबक्सिन्छ। वहाँ नै हाम्रा परम उपाय भइबक्सिन्छ भन्ने ज्ञान हुँदा बित्तिकै त्यो ज्ञानलाई अनुष्ठानमा आचरण गर्दा, अनुष्ठानमा उतार्दा जो भगवानको कृपाले यो अत्यन्त बलवान भवबन्धनदेखि चेतनहरू मुक्त हुन्छन्, त्यो भगवान यदि प्रकृतिका तमासा देखेर मोहित भइबक्स्यो भने अर्को कुनै पनि छैन। भगवान नै बन्धनमा परिबक्स्यो भने अरू कुनै छैन। अनि कसले मुक्ति दिने त? सधैँको लागि नित्यबद्ध भइएन। त्यस हुनाले भगवान अलग भइबक्सिन्छ। नित्यो नित्यानां चेतनश्चेतनानां एको बहूनां यो विदधाति कामान् तमात्मस्थं येनुपश्यन्ति धीराः तेषां शान्तिः शाश्वती नेतरेषां। भगवान अनन्त नित्यहरू, नित्य भनेको नमर्ने नित्य जीवात्माहरूका मध्यमा भगवान परम विलक्षण नित्य भइबक्सिन्छ। नित्यो नित्यानां एकः, अरूभन्दा विलक्षण अद्वितीय भइबक्सिन्छ भगवान। नित्यो नित्यानां चेतनश्चेतनानां एको बहुनां, यहाँ बहुनां एक, धेरैहरूका मध्यमा श्रुतिले स्वयं बताइबक्सिन्छ जीवात्मा अनन्त छन्, परमात्मा एउटा मात्र भइबक्सिन्छ। उहाँका रूप अवतार अलग हुन् तर भगवान एउटै भइबक्सिन्छ। अरू सबै जीव कोटिका हुन्। ब्रह्मरुद्रादि देवताहरू जीव कोटिका भइबक्सिन्छ, निस्सन्देह कुरा। यस्तामा पनि, यस्ता अनावश्यक लफडामा पनि अल्मलिएर
व्यक्तिहरूले त्यही ब्रह्म अविद्या सम्बलित हुन्छ। विक्षेप शक्ति र आवरण शक्तिद्वारा त्यही ब्रह्म जीव रूपमा, त्यही ब्रह्म ईश्वर रूपमा रहन्छ, मोहित भएको हुन्छ। अनि त्यसपछि जब उसले हो यो त झुठो रहेछ, म सत्य हो, यो सबै झुठो हो, यो भ्रममा देखेको हो, रस्सीमा देखिएको सर्प जस्तो भ्रम हो भनेर त्यसले सबै असत्य, त्यो कसरी त भन्दा गुरु वाक्यद्वारा यस्तो हुन्छ, अद्वैत वाक्यद्वारा, वेदान्त वाक्यद्वारा अयमात्मा ब्रह्म, प्रज्ञानम ब्रह्म, तत्त्वमसि, अहम ब्रह्मास्मि इत्यादि वचन, यिनी वचनको ज्ञानले, सद्गुरुको उपदेशले यो ज्ञान भएपछि अनि मुक्त हुन्छ। त्यो ज्ञान उच्चेत, त्यो ब्रह्ममा सधैँ छैन त्यहाँ। त्यो ब्रह्मको ज्ञान कदाचितका हो र नित्य असङ्कुचित ज्ञानवान। त्यो ब्रह्मको नाम नै भगवान। अर्थ भगवान शब्दको अर्थ के हो भने पहिलो नम्बरमा त ज्ञानैका निरूपणीय, ज्ञान शक्ति बल ऐश्वर्य तेजो वीर्याणि अशेषतः भगवत शब्दवाच्यानि बिना हेय गुणादिवि, कहिल्यै पनि हेय गुण जसका सामने आउनै सक्दैनन् त्यस्तालाई भगवान भनिन्छ। अनि त्यो अनन्त प्रकाशको पुञ्जलाई अज्ञानले अविद्याले ढाक्यो। विक्षेप शक्ति र आवरण शक्तिद्वारा त्यही ब्रह्म जीव अनन्त जीव रूपमा र अनि परमेश्वरका रूपमा भएर, परमेश्वरका रूपमा भएर जगतको सृष्टि आदि काम गर्दछ। अनि जीव रूपमा भएर अनेक प्रकारका सुख दुःख अनुभव गर्दछ भनेर अनुसन्धान गर्नुहुन्छ कतिपय महानुभावहरूले। त्यो वास्तवमा त्यो यथार्थ होइन। यथार्थ धरातलमा जाँदा भगवान सदैव नित्य असङ्कुचित ज्ञानवान भई बक्सिन्छ। भगवानलाई दूरे स्थितास्तवतु सत्तरजस्तमांसि तेनत्रै प्रथयति त्वयि निर्गुणत्वम। माने यी माया त भगवानको आज्ञा मान्ने वाली हुन्। त्यस हुनाले त्यस्ती मायाले भगवानलाई दासी हुन् तिनी। ब्रह्मेशादिसुरभ्यजः सदैतस्तद्दास दासी गण भनेको हुनाले त त्यस्तो भगवान श्रीहपति श्रीमन्नारायण भगवान, भगवती श्रीजी, यथार्थ जो श्रीमान भगवान नारायण, उहाँहरूलाई भगवानकी मायाले कहिल्यै पनि मोहित गर्न सक्दिनन्। भगवानकी मायामा मोहित चेतन भयो, सावधानी हट्यो, दुर्घटना घट्यो अनुसार। त कतिपय सज्जन महानुभावहरूले आवरण शक्ति र विक्षेप शक्ति दुईटा शक्तिका भेदले आवरण शक्तिले जीव रूपमा ती मायाले गुटबिडाइदिन्छन् ब्रह्मलाई, विक्षेप शक्तिले अनि परमेश्वर रूपमा ल्याइदिन्छन् भनेर सम्झिन्छन् कसै कुनै सज्जन महानुभावहरूले। त यो जीवात्मा प्रकृतिको विवेक गर्न सक्दैन र जीव रूपमा पुग्दछ। तर प्रकृतिको विवेक गरे नि प्रकृतिको मायामा मक्ख छक्क दङ्ग परेर अनि विक्षेप शक्ति सम्बलित भएको त्यही ब्रह्म परमेश्वर रूपमा, ईश्वर रूपमा सृष्टि पालन संहार गर्ने ब्रह्मा शिव रुद्र हरि आदि रूपमा त्यही ब्रह्म परिणत हुन्छ। प्रकृतिको त्यस्तो बलवती उनको जो शक्ति हो, त्यसले गर्दा हरे राम राम राम। यदि त्यति बलवती प्रकृति छन् भने त प्रकृति नै अरू सबै झुटो हो। आखिर त्यो प्रकृतिले त्यो ब्रह्मलाई पनि समाप्त पारिदिन्छन् भने त स्वरूप नै उच्छित्त भयो नि। यहाँ त ब्रह्म नै समाप्त भयो भने ज्ञानैका निरूपणीय ब्रह्मलाई अज्ञानले ढाक्यो भनेको त अज्ञान भयो भनेको अर्थ त समाप्त भयो, ब्रह्म नै रहेन। अनि ब्रह्मको मलामी हो त हामी। त्यस हुनाले त प्रकृतिलाई स्वाधीन गरेर सृष्टि आदि गर्ने परमेश्वर अरे, अनि प्रकृतिको विवेक गर्न नसकेर त्यसैमा अल्मलिएर बसेको त्यही ब्रह्म जीव रूपमा पुग्छ अरे
भन्नु त्यो त्यस्तै हो। वास्तवमा भगवान श्रीपति श्रीमन्नारायणलाई कहिल्यै पनि प्रकृतिको अविवेक हुन सक्छ र? प्रकृतिले छुन सक्छिन् त? त्यस हुनाले भगवानको स्वभाव नै जो प्रकृति अथवा जो अविद्या भनिन्छ, जो अज्ञान भनिन्छ, त्यो अविद्याको विरोधी स्वरूप भगवान। अविद्याले भगवानलाई कहिल्यै पनि गुटमुट्याउन सक्दिनन्। त्यस्ता परास्य शक्तिले विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च। उपनिषदले भन्छन् भगवानको शक्ति, भगवानको दिव्य ज्ञान सबै स्वाभाविक हुन्, कृत्रिम होइनन्, कदाचितका होइनन्, नित्य हुन्, असंकुचित हुन्। हामीमा ज्ञान संकोच र विकासले युक्त हुन्छ, भगवानमा त्यस्तो संकोच र विकास होइन। सदैव अनन्त शक्तिले युक्त भइबसेका भगवान, अनन्त कल्याण गुणका निलय भइबक्सिन्छ भगवान। त्यही कल्याण गुणहरूमा ज्ञान, शक्ति, बल, ऐश्वर्य, तेजो, वीर्य, त्यस्तै सौन्दर्य, सौकुमार्य, सौशील्य, वात्सल्य, मार्दव, आर्दव, सौहार्द, साम्य, कारुण्य, माधुर्य, गाम्भीर्य, चातुर्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य संकल्प, कृतित्व, कृतज्ञता आदि, आश्रय, सौकर्यापादक, आश्रित कार्यापादक, यस्ता अनन्त कल्याण गुणका निलय भइबक्सिन्छ। जसको नाम कीर्तनले, नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशन। अनि प्रणामो दुःख शमन। प्रणाम भनेको जसको शरणागति। प्रणाम शब्दको अर्थ श्रीमद् भागवतको अन्तिम श्लोकले त्यही भन्छ, भगवत शरणागति नै दुःख शमनम, सबै दुःखलाई दूर गर्दछ। प्रणामको अर्थ नै नमु प्रभुत्वे शब्दे च, भगवानका दिव्य गुणलाई अनुसन्धान गरेर भाव विभोर भएर यो शरीर रूपी टपरीमा रहेको आत्मरूपी नैवेद्य भगवानलाई अर्पण गरिदिएको। लमतन्न लम्पसार परेर जे गरे गरी बक्सियोस्, दास हजुरकै हुँ, हजुरकै हुँ, हजुरकै हुँ च निश्चय, तवास्मीति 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 च निश्चय। त्यसो हुनाले तमस्माकम तवास्मी तवास्मी तवास्मासी ऋग्वेदमा बताउँछ। ऋग्वेदको 8:92-32 मन्त्रमा तमस्माकम तमस्माकम 80, त्यहाँ 80 अगाडि गएको छ। तमस्माकम तवास्मासी तब वयम स्म त्वम अस्माकम 80 स्मासी दिया छ क्या त्यहाँ अन्तिममा। तमस्माकम तवास्मासी, यो नबिर्सी बक्सेला। तमस्माकम तवास्मासी त्वम अस्माकम, हजुर हाम्रा भइबक्सिन्छ। त्वम अस्माकम 80 अनि तब स्म भयम तब स्म, हामी समस्त जीवात्मा हजुरका दास हौं, हजुर हाम्रा स्वामी भइबक्सिन्छ, वेदले भन्दछ। अनि अयमात्मा ब्रह्म तत्त्वमसि प्रज्ञानम ब्रह्म अहम ब्रह्मास्मि, यिनी महावाक्यको अर्थ के हो त? किन आत्तिन पर्छ र? तिनको अर्थ के बिग्रिया छैन त? अयम आत्मा ब्रह्म, यो आत्मा, यो जीवात्मा जो छ ब्रह्मको सन्तान हो, ब्रह्मका गुण यसमा छन्, प्रकृतिभन्दा विलक्षण हो। त्यो ब्रह्मको अर्थ त्यो ब्रह्मको सत्तै छैन भने हो त? एउटै ब्रह्म, ब्रह्म सत्यम जगन मिथ्या जीव ब्रह्मे बना पर भनेपछि त जीव ब्रह्म नै हो भने, जीव ब्रह्म नै हुन्छ भने त्यसको अर्थ त यो आदेश हो र, आगम हो। जीवात्मा ब्रह्मलाई प्राप्त गर्दछ। मुक्तानाम परमागति, मुक्तहरूको परम गति, परम उपाय भइबक्सिन्छ भगवान। त मुक्तात्माका भोग्य भइबक्सिन्छ भगवान। संसार बन्ध स्थिति मोक्ष हेतु त्यस्ता भगवान नारायण परम भोग्य भइबक्सिन्छ। मुक्तावस्थामा पनि जीव र ब्रह्मको अलग अलग भेद हुन्छ। त्यस हुनाले उस्तै छ त्यति हो। भेडाका बथानमा भेडाहरू गए, है सबै एकै भए। भेडाका बथानमा भेडाहरू मिसिए, एकै भए।
भनेको अर्थ के हो त? सकियो त्यो सबै। एउटा बथान, अलि ठुलो बथान थियो, ठुलो बथानमा सानो बथान गएर मिसियो, अनि मिसिएर सकियो त? त्यहाँ छन् नि त, हामीले हेर्न पर्यो नि, गन्न पर्यो। हो त्यस्तै चाहिँ भगवान विभु भइबक्सिन्छ। विभु भगवानमा यसो अणुरात्मा चेतसा वेदितव्य। यो अणु आत्मा जब भगवानलाई प्राप्त गर्दछ, अनि पटक पटक भनिसक्या हो, वृक्षमा चराहरू लिनुहुन्छन्, रात्रौ पक्षिणा वृक्षे लियन्ते। त बुटो सकिन्छ र? बुटो सकिँदैन, बुटो पनि रहन्छ, चरा पनि रहन्छन्, तर वृक्ष विशाल भएको हुनाले चरा सानो एक देशीय त्यो हाँगामा कहाँ लुक्दछ देखिँदैन, तर उज्यालो भएपछि चारा खोज्न जाँदाखेरि भुर्र उड्दछ देखिन्छ। हो त्यस्तै जीवात्मा र परमात्माको मुक्तावस्थामा पनि भेद नै हुन्छ। त्यस हुनाले ब्रह्मसूत्रले त्यही भन्छ। अब कतिपय व्यक्तिले भन्नुहुन्छ कि होइन, आफ्नो लीलाको लागि आवरण शक्तिद्वारा जीवात्मा मोहित हुन्छ। त्यो भन्न पाइँदैन, किनभने त्यहाँ विकल्प सहन गर्ने त्यहाँ अवसर छैन। लीला के को लागि हो? भ्रान्तिको लागि हो, अथवा भ्रान्तिको कार्य, अथवा भ्रान्ति नै हो। एउटा शङ्का, लीला भ्रान्तिको कारण हो अथवा भ्रान्तिको कार्य हो, भ्रान्तिले त्यस्तो गराइदिएको हो, अथवा भ्रान्ति नै लीला हो, लीला नै भ्रान्ति हो भन्दा भ्रान्तिको कारण होइन। आफ्नो लीलाले आफू भ्रममा परिदैन, आफ्नो लीलाले आफू भ्रममा परिदैन। ज्ञानवान हो नि त जीवात्मा पनि, ज्ञानवान हो, परमात्मा ज्ञानवान भइबक्सिन्छ। त्यो ब्रह्म, एउटै ब्रह्म मानेपछि त्यो ब्रह्म ज्ञानवान भइबक्सिन्छ। आफ्नो लीलाले आफूलाई भ्रममा पार्दैन, किनभने भगवानले एकोहम बहुश्याम प्रजाय यस्तो सङ्कल्पद्वारा सृष्टि आदि लीला गरिबक्सिन्छ। सङ्कल्पद्वारा कुनै भ्रान्त व्यक्तिले सङ्कल्प गर्छ, म एउटा छु, यति रूपमा भएर यो लीला गर्छु भनेर सङ्कल्प गर्छ र? अनि त्यसो भने अथवा भ्रान्तिको काम हो कि लीला भ्रान्तिको काम हो भन्ने हो भने त्यो पनि हुँदैन। किनभने पहिलो सङ्कल्प लीला हुन सक्दैन। अनि नै अथवा त्यो लीला भ्रान्ति नै हो भन्ने हो भने पनि दुई चन्द्र ज्ञान भ्रान्ति हो। दुई चन्द्र ज्ञान भ्रान्ति हुन्छ, जसलाई एउटा चन्द्रमा दुईटा देखिन्छ। हामीले पनि कहिले कहिले यसो यसो गरेर आँखा यसरी कता अँठ्याएर यसो हेर्यो भने दुईटा देखिन्छ, यसलाई छोडिदिनुहोस् एउटै देखिन्छ, यसो गर्नुहोस् दुईटा देखिन्छ। यहीँ पनि आफ्नो कुनै चिज अरू केही राख्नुहोस्, पुस्तकहरू राख्नुहोस्, कलम राख्नुहोस्, यसो कसो गरेर यस कताबाट यहाँ तेर्सो पार्दा त्यो चिज दुईटा देखिन्छ। त्यस्तै चाहिँ आँखामा रोग भयो भने, तिम्रो दोष यस्तो भयो भने एउटा चन्द्रमा दुईटा देखिन्छ, हैन? त्यस्तै आँखामा पित्त आदि रोग भयो भने सेतो शङ्ख पनि पीत शङ्ख देखिन्छ। त त्यो यदि लीला भ्रान्ति नै हो भन्ने हो भने पनि त्यो पनि मिल्दैन। जस्तै दुई चन्द्र ज्ञान जो हो त्यसलाई कसैले यो के गरेको भन्दाखेरि लीला गरेको भनेर कसैले भन्दैन। त्यो आँखाको दोष हो। आँखामा पारमार्थिक दोष भएको हुनाले पारमार्थिक दोषलाई पारमार्थिक औषधिले दूर गरेपछि एउटै चन्द्रमा देखिन्छ। त्यसैले दुईटा चन्द्रमा किन देखियो भन्दा यहाँ दोष सत्य भएको हुनाले, असत्यले देखियो, केही पनि असत्यले देखिन। यथार्थम सर्वविज्ञानम इति वेद विदाम मतम, सबै ज्ञान यथार्थ हुन्छ। त्यस हुनाले परम करुणाले युक्त भइबक्सेका भगवान श्रीमन्नारायणले आफ्ना मायाद्वारा सृष्टि आदि गरिबक्सिन्छ। भगवान नारायणले, जीवात्मा अलग हो, भगवान परम पुरुषोत्तम परब्रह्म परमात्मा, उहाँलाई कहिले पनि आवरण शक्ति अथवा विक्षेप शक्तिले उहाँलाई भुलाउन सक्दैन। उही श्रीमन्नारायण नै परब्रह्म पुरुषोत्तम भइबक्सिन्छ।
ब्रह्म शब्द वाच्य यथार्थ जो ब्रह्म शब्द वाच्य हो त्यो श्रीमन्नारायण हो, परतत्व हो, कारण भइबक्सिन्छ भगवान नै, ध्येय भइबक्सिन्छ भगवान नै। त्यस्ता भगवान श्रीमन्नारायणले अचित विशेषितान् प्रलय सीमनि संसारतः कर्ण कलेवरैर घटैतुम दयमान मनः। महाप्रलयमा प्रकृति र चेतन एउटै डल्लो भएर रहेका हुन्छन्। प्रकृति र जीवात्माको विवेक हुँदैन, एउटैमा डल्लो भएको हुन्छ। महाप्रलयमा अण्डाभित्रको जीव जस्तै त्यस्तै प्रकारले शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि रहित भएको सबै, माने केवल अलिकता आफ्नो मात्रै अलि आत्माको अलिअलि अनुसन्धान मात्रै छ, नभए जडवत भएका त्यस्ता हामीहरूलाई भगवान श्रीमन्नारायणले, परम दयालु भगवान नारायणले सृष्टि गरिबक्सिन्छ। यो जगतको सृष्टि अनि यो शरीरको सृष्टि कर्ण कलेवर आदि प्रदान गरिबक्सिन्छ भगवानको आराधना गरेर तर्नको लागि। यो शरीर प्रदान गरेको, सृष्टि गरेको कमाल हो, यो खेल हो। यो सृष्टि कार्य त भगवानको बहुत ठुलो सही कर्ता भनेर बताएको छ। भगवानले सृष्टि गरिबक्सिन्छ। त्यसो हुनाले यो सृष्टि कुनै विक्षेप शक्तिको करामात होइन, भगवानको संकल्पको करामात हो। त्यसो हुनाले भगवानले हामीलाई यो शरीर दिएर महान उपकार गरिबक्सिन्छ। त्यसो हुनाले के अरे यस्तो सुलभ उठेन, ठिक छ। यही नै परम सत्य हो, शास्त्रको परम रहस्य परमार्थ यही हो। अगाडि गुणैर विचित्रा सृजतिम स्वरूपा प्रकृतिम प्रजा विलोक्य मुमुहे सद्य सद्य सह्य ज्ञान गुहया। सूक्ष्म अवस्था भएको प्रकृति स्थूल अवस्थामा कसरी परिणत हुन्छन् त्यो बताउँदै प्रकृतिदेखि प्रत्येगात्मा जीवात्माको स्वरूप कसरी ढाकिन्छ अनि प्रकृतिले जीवात्माको स्वरूपलाई ढाक दिएर त्यही प्रकृतिलाई नै देवोहम मनुष्योहम, प्रकृतिको आकृति भएको शरीरलाई, यो शरीर देव मनुष्य भने त प्रकृतिकै गुण हो, त्यसैलाई देहात्माभिमान, अत्यन्त गाढ देहात्माभिमान भएर म देव हुँ मनुष्य हुँ इत्यादि मोह हुन्छ। यो प्रकृतिको विचित्र सामर्थ्य हो। दैवी हेसा गुणमयी मम माया दुरत्या भनेको त्यही बताइएको हुन्छ। गुणैः स्वरूपाः विचित्राः प्रजाः सृजतिं प्रकृतिं विलोक्य स इह ज्ञान गुहया सद्यः मुमुहे। हे आमा, माताश्री, गुणैः भनेको सत्व रजतम यिनी गुणहरूद्वारा, सत्वगुण सत्वादि गुणहरूद्वारा अर्थात् त्रिगुणद्वारा सत्वादि गुणहरूद्वारा रजोगुण मध्यस्थ हुन्छ। रजोगुणले सृष्टि गर्दैन, रजोगुणले सृष्टिलाई बढाउँदछ, पानीको काम गर्दछ। रजोगुण तमोगुण र सत्वगुणद्वारा सृष्टि हुन्छन्। रजोगुणले बीचमा जता दुवैतिर काकाक्षी न्यायले रजोगुण के अरे तमोगुणले गरेको सृष्टिलाई तमोगुणको सृष्टि वृद्धि गराउने, सात्विक सृष्टिलाई त्यसलाई वृद्धि गराउने काम गर्दछ, पानीको काम गर्दछ। त्यसो हुनाले गुणै भनेको सत्वादि गुणहरूद्वारा, स्वरूपाः प्रजाः विचित्राः प्रजाः भनेको प्रकृतिका परिणाम रूपले एउटै रूप भएका, स्वरूपा भनेको सबै प्राकृतिक स्वरूप भएका, शरीर भएका, सबै प्रकृतिका स्वरूप भए। त्यस्ता विचित्र सुर नर तिर्यक अण्डज उद्भिज स्वेदज जरायु सबै प्रकृतिका आकार हुने नै। त्यहाँभित्र भएको जो आत्मा हो ज्ञानानन्दैका स्वरूप हो, तर भगवान की विचित्र मायाले त्यो मोहित भएर त्यही शरीरलाई म भन्दछ। अरूलाई त कहाँ मनुष्य जस्तो ज्ञानवानले पनि त्यही शरीरलाई म भनेर अल्मलिएका हुन्छन् भने अरू ती स्थावर तिरेकहरूको
के भन्ने र उनीहरूलाई त अत्यन्त अज्ञान आधिक्य हुन्छ, ज्ञान अत्यन्त अल्प हुन्छ। मनुष्यमा ज्ञानाधिक्य भएका मनुष्यहरू मात्र त्यस्तो हुन्छ, ब्रह्म पर्या हुन्छन्, आत्माको स्वरूप सर्वथा बिर्सेका हुन्छन् भने तिनीहरूलाई के भन्ने त। त्यस हुनाले गुणै प्रकृतिका गुणहरूद्वारा स्वरूप प्रकृतिका परिणाम अनुसारकै प्रकृतिका परिणाम जस्तै अनेक रूपका विचित्रा देव मनुष्य पशु पक्षी स्थावर जंगम, स्थावर वृक्षादि रूप, यी अनेक रूपका धेरै प्रकारका प्रजा सृजतिम, प्रजाहरूलाई सृष्टि गर्ने भएकी भनेको कारण अवस्थामा होइन, कार्य अवस्थामा भएकी प्रकृतिले नाना प्रकारका प्रजाहरूलाई सृष्टि गर्ने भएकी यस्ती प्रकृतिलाई विलोक्य देखेर स त्यो जीवात्मा यही संसारमा ज्ञान गुहया, ज्ञानलाई ढाकिदिने भएकी, ज्ञानलाई गुहती आवृत गरिदिने भएकी, ढाकिदिने भएकी, त्यस्ती ज्ञानलाई ढाक्ने भएकी तिरोधान करिम भनेर कति राम्रोसँग भनिबक्सिन्छ श्री भाष्यकार रामानुज स्वामी महाराजले। मदीयानादिक्रम प्रवाह प्रवृत्ताम भगवत स्वरूप तिरोधान करिम, त्यही बताइबक्सिन्छ। त्यस्तो त ज्ञानलाई तिरोधान गर्ने भएकी, जो प्रकृतिद्वारा सद्य तत्काल नै चाँडै नै स त्यो जीव इह मुमुहे, यही संसारमा देह इन्द्रिय आदिले युक्त भएको शरीरमा, यही शरीरलाई देवोहम मनुष्योहम भन्ने बुद्धिले मोहित हुन्छ। त्यस्तो बुद्धि गर्यो, म शरीर, म देवता हुँ, म मनुष्य हूँ, म पौडेल हूँ, म खतिवड़ा हूँ, म अधिकारी हूँ, म पांडे हूँ, म बराल हूँ, म भट्टराई हूँ, म भण्डारी हूँ, म भारद्वाज हूँ इत्यादि भ्रममा पर्दछ। त्यो त शरीरको धर्म हो, त्यो शरीरका नाम हुन्। आत्माको त्यो नाम होइन। आत्मा त बस दासोहम, निरन्तर कहिल्यै नहट्ने भएको आत्माको नाम हो दासोहम, दासोहम, दासोहम। आमा एवं पराभिध्यानेन कर्तृत्वं प्रकृतेः पुमान् कर्मसु क्रियमाणेषु गुणैः आत्मनि मन्यते। ह्याम एवं पराभिध्यानेन पुमान् प्रकृतेः गुणैः क्रियमाणेषु कर्मसु आत्मनः कर्तृत्वं मन्यते। माताश्री एवं यस प्रकारले पराभिध्यानेन, आफू होइन अर्कै हो। पराभिध्यानेन भनेको प्रकृतिको जो कार्य हो शरीर, प्रकृतिको कार्य जो प्राकृत शरीरलाई म हुँ भनेर चिन्तन गरेर, पुमान भनेको त जीवात्मा प्रकृति गुणै, प्रकृतिका गुणहरूद्वारा गरिने भएको, प्रकृति गुणै क्रियमाणेषु प्रकृतिका गुणले गरिने भइएको कर्मसु कर्ममा कर्तृत्वम, त्यो कर्तृत्व प्रकृतिले, प्रकृतेः क्रियमाणानि गुणै कर्माणि सर्वशः, भगवानले गीतामै भनिबक्सिन्छ। प्रकृतिद्वारा गरिएका कामलाई मैले गरेँ भन्छ। कुनै पनि काम गर्दाखेरि 5 प्रकारका कारण भनेर बताइबक्छ भगवानले गीतामा, तर चेतनले मैले गरेँ भन्दछ। त प्रकृतेः गुणैः, प्रकृतिका गुणहरूद्वारा क्रियमाणेषु कर्मसु गरिने भएका कर्ममा कर्तृत्वम मन्यते, त्यो कर्तृत्व म आत्मनि मन्यते, आफूमा प्रकृतिले गरिएका कामलाई आत्मनि मैले गरेको हो। यो शरीर त प्रकृतिकै कार्य हो नि त, प्रकृतिको कार्य हो यो। खोज्दै खोज्दै जाने भने यहाँ भएको आत्मा त अलग्गै छ। शरीर इंद्रिय मन प्राण बुद्धि पंचमहाभूत पंचतन्मात्रा पंचकर्मेन्द्रिय पंचज्ञानेन्द्रिय मन बुद्धि अहंकार यी सबै प्रकृति हुन्।
यिनीद्वारा भएको कामलाई मैले गरेँ भन्दछ चेतनले। यो त प्रकृतिले, त्यसो हुनाले प्रकृतिले गरेको। फरक त्यो कि चेतनको सान्निध्यमा यिनीहरूमा कार्य गर्ने सामर्थ्य आयो, यिनले गरेका छन्। प्रकृति क्रियमाणानि, अनि उसले मैले गरेँ भन्दछ। त्यसो हुनाले आत्मनि मन्यते, मैले गरेको भन्दछ। त्यस हुनाले तिनी कर्महरू मैले गरेको भन्ने सम्झन्छ। तो सांसारिक प्रवृत्तिमा यसको कर्तृत्व सत्वादि गुणको संसर्गले गरेको हो, त्यसको स्वाभाविक होइन। त्यस हुनाले संसारमा प्रवृत्ति हुने जीवात्माको स्वाभाविक होइन, प्रकृतिका गुणद्वारा गरिएको हो। यही नै चेतनको बन्धन हो। तदस्य संस्कृति बन्ध पारतन्त्र्यं च तत्कृतं भवत्य कर्तुरीशस्य साक्षिणो निर्वृत्तात्मनः। आमा तदस्य संस्कृतिर्बन्धः तत्कृतं पारतन्त्र्यं च अभिपद्यते। तत्कृतं पारतन्त्र्यं च अकर्तुः ईशस्य साक्षिणः निर्वृत्तात्मनः अभिपद्यते। समझना पर्यो। अर्थात आमा तदस्य तत्, त्यस कारणले गुणका संसर्गले गरिएको कर्तृत्वको अभिमानले, तत् तस्मात् प्रकृतिका गुणको संसर्गले हुन गएको जो कर्तृत्वाभिमान हो, प्रकृतिका गुणमा प्रावण्य भएको हुनाले प्रकृतिद्वारा भएका कामलाई मैले गरेँ भन्ने त्यो अहंकारले, अस्य संस्कृतिर्बन्ध, यो जीवात्माको संस्कृति भनेको जन्म मरण परम्परा, अनि यही संसारमा बन्धन हुन्छ। संस्कृति नै बन्धन भयो। संस्कृति भनेको जन्म जरा मरण गर्भ नर्क, यी बाल्य वृद्ध, यी 7 वटा दशामा घुमिराख्दछ। यही नै त्यसको बन्धन हो, सबैभन्दा ठुलो भए दुःख। अनि तत्कृतम, त्यही प्रकृतिद्वारा भएका कुरालाई मैले गरेँ भनेर कर्तृत्व प्रयुक्त पारतन्त्र्यम भनेको कर्मवश्यत, कर्मको परतन्त्र, कर्मवश्यता लाई उसले स्वीकार गर्दछ। कर्मवश्यता हुन्छ। त्यो कर्मवश्यता स्वरूप प्रयुक्त होइन, प्रकृतिका गुणलाई अहंकार गरेको हुनाले हो। कसरी स्वरूप प्रयुक्त होइन, त्यो मुक्त अवस्थामा यिनी प्रकृतिका गुण उसमा हुँदैनन्। स्वरूप प्रयुक्त हो भने त मुक्त अवस्थामा पनि ती भइराख्दथे। त्यस हुनाले प्रकृतिदेखि अलग भएको विशुद्धात्मा स्वरूप कस्तो छ त? त्यही बताए अकर्तुः ईशस्य। अकर्तुः भनेको गमनागमनादि कार्यले रहित भएको, गमनागमनादि सांसारिक प्रवृत्तिले रहित भएको यो जो चेतन हो, ईशस्य भनेको अकर्तुः, सांसारिक जो गमनागमनादि यस्ता कर्मले रहित भएको भगवत शेषत्व प्रयुक्त कर्म त हुन्छ, त्यो मुक्त अवस्थामा, यो अज्ञान अवस्थामा हुँदैन। यस्तो ईशस्य साँच्चै गहिरोसँग हेर्दा कर्मको वशमा होइन, यो चेतन अकर्मवश्य हो। साक्षिणः, ज्ञानको आश्रय हो यो चेतन, ज्ञान गुण हो, ज्ञान आनंद स्वरूप हो। यस्तो ज्ञान स्वरूप आत्मा को निर्वृत्त आत्मा भनेको आनंद स्वरूप, ईश साक्षिण भनेको ज्ञान स्वरूप भएको, निर्वृत्त आत्मा भनेको आनंद स्वरूप भएको। त्यसैले यसले बतायो आत्माको स्वरूप ज्ञान र आनंद स्वरूप हो। यो स्वानुभव सिद्ध पनि कुरा हो। सारै
अस्वस्थ भएको व्यक्ति रोँदै रोँदै सुत्दछ, भगवानले कति बेला त्यसलाई सुसुप्तिमा लैबक्सिन्छ, निद्रामा जान्छ। निद्रा अवस्थामा मिठो निद्रा लागेको हुन्छ। अनि जब बिहान बिउजन्छ, सुखम अहम अस्वाप्सम न किञ्चित अवेदिशम, म आनन्दपूर्वक सुते, अरू केही थाहा पाइन भनेको प्रकृतिको सम्बन्ध हट्दा, प्रकृतिमा अहङ्कार छुट्दा वास्तवमा आत्माको स्वरूप के रहेछ? ज्ञान स्वरूप रहेछ र आनन्द स्वरूप रहेछ। सुखम अहम अस्वाप्सम, सुखपूर्वक सुते भन्ने यो ज्ञान भयो। त्यही ज्ञान प्रकट गर्दैछ। माने आनन्दपूर्वक सुते, अनि नकिञ्चित अवेदिशम भनेको आनन्द बाहेक अरूलाई मैले जानिनँ भनेको त्यो आनन्दलाई जान्नु मेरो धर्म हो। मेरो स्वरूप आनन्द रहेछ। संसारलाई बिर्सदा सुसुप्ति भनेकै भगवानलाई भेट्नु हो। स्वाप भन्छ, स्वेन आप्यते इति स्वाप। आफ्ना हाम्रा भइबक्सेका भगवानलाई हामीले नभेटे भने सुसुप्ति अवस्थामा भगवानले हामीलाई छोइबक्सिन्छ। जाग्रत अवस्थामा बाहिर बाहिर दौडिने भएका आफ्ना छोराछोरीलाई आमाले निदाएको बेलामा भए पनि आफ्नै खाटमा राखेर अनि आफ्ना हात पसारेर यताउता ती प्रजालाई छोएर आनन्दसँग मेरा सन्तान मसँग छन् भनेर आमालाई सन्तोष भए जस्तै भगवानले पनि हामी चेतनलाई साह्रै दुःख पाए यिनीहरूले भनेर जाग्रत अवस्थामा थाकेका चेतनलाई सुसुप्ति भगवानले दिइबक्सेको। सुसुप्ति मोक्षको एउटा उदाहरण हो, सानो। संसारको सबभन्दा ठुलो आनन्द हो। त्यस हुनाले जीवात्माको स्वरूप के हो? निवृत्तात्मनः साक्षिणः निवृत्तात्मनः। साक्षिण भनेको ज्ञान स्वरूप, निवृत्तात्मा भनेको आनन्द स्वरूप। त्यस हुनाले अनुकूल ज्ञान, अनुकूल आनन्द नै जीवात्माको स्वरूप, अनुकूल आनन्द। ईशस्य भन्नाले भगवान कर्मवश भइबक्सिन्न। हामी यहाँ बद्ध अवस्थामा कर्मवश भएका छौँ। मुक्ति दशामा अनादि पुण्य पाप रूपी जो कर्म यिनीहरू हट्दछन्, यिनीहरू निवृत्त हुन्छन्। भगवानका अनुग्रहले गुणाष्टक आविर्भाव भएको हुन्छ। अपहत पापमा विजरः विमृत्यु विशोकः अभिजिगित्सः अभिपासः सत्यकाम सत्य संकल्प, 8वटा गुण आविर्भाव भएका हुन्छन्। त्यस हुनाले निवृत्तात्मा भनेको आत्माको वास्तविक स्वरूप के हो त? अपहत पापमत्व आदि गुण विशिष्ट आत्माको स्वरूप हो। यहाँ प्रकृतिका परवश भएको हुनाले बद्ध भएको छ। त त्यो प्रकृतिका जो अत्यन्त बलवती दैवीं गुणमयीं मायां दासभूतः शरणागतोस्मि तवास्मि इति वक्तारं मां तारय नभनेसँग तरिन्छ। प्रभु हजुरकी मायाले मलाई चरप्प बाँधेकी छन्। कसरी बाँधियो त? मेरा कर्म त्यस्तै भए, जस्ता कर्म भए त्यही कर्मले भगवानले ला तैँले गरेको कर्म तैँ थिम जाने भयो। आकाशमा धुलो, आकाशमा हिलो फालेपछि त्यो हिलो कहाँ जान्छ त? आफ्नै टाउको आउनु भएन। तैँले गरेको कर्मले तैँ बाँधिएछस्। भगवानले बाँधि बक्सियो। हामीले बाटेका त्रिगुणमय बलियो रस्सीले। अब त्यो बाँध्यो, जसले बाँध्यो, तुमने बाँधा तुम ही खोलो। माम एव ये प्रपद्यन्ते। भगवानको शरणागति नगरी उपाय छ? त्यस हुनाले जीवात्माहरू निर्मल ज्ञान स्वरूप छन्। संसारमा कर्मरूप अविद्याले आवेष्टित छन्। अनि जस्तो कर्म छ त्यही अनुसार ज्ञान संकोच भएको छ। कसैमा अलिकता बढी ज्ञान छ, कसैमा थोरै ज्ञान छ। आखिरमा वास्तवमा पूर्ण ज्ञान छैन। ज्ञान संकोच विकासले उत्तर भइराखेका छन्। अनि ती चेतनहरू ब्रह्मादि स्तम्भ पर्यन्त, ब्रह्माजीदेखि लिएर खाम्बासम्म, बुटा वृक्षसम्म यी सबै जीवात्मा हुन्। ब्रह्माजी पनि बद्ध हो, यो नबिर्सनु। ब्रह्माजी पनि बिचराहरू के हो त? ब्रह्मलोक पर्यन्त स्वर्गलोकका इन्द्रादि देवता पनि बद्ध हो के? नित्य मुक्त बद्ध केवल मुमुक्षु, यी 5 प्रकारका जीवात्माका मध्ये हामीहरू त बद्ध छौँ, नितान्त अज्ञानी छौँ। ब्रह्मादि देवतामा हामीभन्दा बढी ज्ञान छ, तर उहाँहरू पनि बद्ध भइबक्सिन्छ। हो, भगवत प्रपन्न भइबक्सिन्छ, शरणागत भइबक्सिन्छ, मुमुक्षु भइबक्सिन्छ। त्यति हो, मुमुक्षु भइबक्सिन्छ। तर सबै बद्धभित्र आइयो।
संसारको मायामा प्रकृतिभित्र हारे सकला संसार भगवानदेखि छोडेर तल सबै संसार हो। भगवानलाई नपाउँदासम्म मोक्ष होइन। मोक्ष भनेको भगवत प्राप्ति हो, भगवत अनुभव हो। सालोक्य साष्टि सारूप्य सामिप्य एकत्व यी सबै भगवत अनुभव हो, भगवत प्राप्ति हो। थोरै अलिकति अन्तर हुन्छ। त्यसो हुनाले त यी विचित्र यो अनुसन्धान गर्ने यो श्लोकमा निर्मल ज्ञान र आनन्द स्वरूप भएका जीवात्माहरू अनादिकालको कर्मरूप अविद्याले वेष्टित भएर त्यो कर्म अनुसारको ज्ञान संकोच रूपमा पुगेका, ज्ञान संकोच अवस्थामा भएर ब्रह्मादिदेखि लिएर सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, सबैका घटमा टम्म नारायण भइबक्सिन्छ। त्यस्ता भगवान नारायणले म तिमीसँगै छु, कमसेकम मलाई अवसर त देऊ, दासोहम तब केशव भनेर सद्गुरुका माध्यमद्वारा संसारको गतिविधि देख्यौ, संसारमा सुख छैन, तद्विज्ञार्थम स गुरुमेवाभिगच्छेत समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठमका आधारमा मेरो शरणागति गरेर संसार समुद्र तल सद्गुरुका माध्यमले भनेर भगवानले भनी बक्सिन्छ। त्यो ज्ञान नभएका विचित्र देहहरूमा प्रविष्ट गरेका अनि त्यही जस्तो शरीर छ त्यही अनुसारको ज्ञान प्रकाश भएको, हात्तीका शरीरमा हात्तीकै अनुकूल बल र ज्ञान छ, सानो किराभित्र रहेको त्यही शरीरलाई चलाउने ज्ञान र बल छ। त्यस्तो रूपमा अज्ञानको खाडलमा ढलेका सबै हामीहरू राम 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 खाडलमा परेका, अनि त्यही देहलाई अभिमान गरेर त्यही देह उचित कर्महरू गर्दै त्यही देहले गरेको कर्म अनुसारको सुख दुःख अनुभव गरेर अनादि संसार प्रवाहमा घुमेका छौं। एवं संसृति चक्रस्ते भ्राम्यमाणे स्वकर्मभिः जीवे दुःखाकुले विष्णु कृपा काप्य बजायते। यस्तो संसृति चक्र यो जन्म जरा मरणमा दुःख पाइरहेका अनन्त जीवहरू मध्ये कुनैमा भगवानको अचानक निर्हेतु कृपा हुन्छ। त्यो अलग प्रसंग हो। त कर्मरूप हामीले गरेको कर्मरूप जो अविद्या हो, हामीले गरेको कर्म हो, त्यसले भनेको जो अविद्या हो, अज्ञानले भएको कर्मरूप जो अविद्या हो, त्यो अविद्याद्वारा हाम्रो ज्ञान तिरोहित हुन्छ, ढाकिन्छ। भनेको के हो त? ज्ञान ढाकिन्छ भनेको धर्मभूत ज्ञान ढाकिन्छ, स्वरूप ज्ञान ढाकिँदैन। स्वरूप ज्ञान ढाकियो भने त मरियो नि त्यसमा। धर्मभूत ज्ञान ढाकिन्छ। स्वरूप ज्ञान ढाकिनु भनेको त आत्मस्वरूप सकिनु हो। स्वरूप ज्ञान ढाकिँदैन, धर्मभूत ज्ञान ढाकिन्छ, संकुचित हुन्छ। अनि तिरोधान भनेको के हो त? अविद्याले आत्मस्वरूप आत्माको धर्मभूत ज्ञानलाई तिरोधान गर्छ भनेको प्रकाश फैलिँदैन, खुम्चिन्छ। त्यसो हुनाले त्यो प्रकाश भनेको के हो त? धर्मभूत ज्ञान हो। अनि त्यो धर्मभूत ज्ञानको माने त्यसको प्रसार हुँदैन, त्यो विकास हुँदैन, त्यो फैलिँदैन, फैलिन पाउँदैन, अत्यन्त संकुचित हुन्छ। इस प्रकारले अब यहाँ अलिकति वेदान्तका चर्चा छन्, त्यो चर्चा गर्दा सबै सर्वसाधारणलाई पनि ज्ञान नहोला। अब अगाडि श्लोकमा जाउँ, पछि अनुकूल परेछ भने यसलाई अलि विस्तारपूर्वक कुनै बेला अनुसन्धान गरौँला। कार्य कारण कर्तृत्वे कारणं प्रकृतिं विदुः भोक्तृत्वे सुख दुःखानां पुरुषं प्रकृतेः परम्। यामा कार्य कारण कर्तृत्वे प्रकृतिं कारणं विदुः। कार्य कारण कर्तृत्वे
प्रकृतिम कारणम विदुः प्रकृतिम कार्य कारण कर्तृत्वे प्रकृतिम विदुः सुख दुःखानां भोक्तृत्वे प्रकृते परम पुरुषम विदुः कारणम विदुः आमा कार्य कारण कर्तृत्वे कार्य कारण र कर्तृत्वमा कार्य भनेको शरीर कारण भनेको सबै इन्द्रियहरू इनलाई इनको जो यसमा प्रकृतिम विदुः कार्य र कारण गर्नेमा प्रकृतिलाई भने प्रकृति नै देह आकारले रहेकी प्रकृतिलाई नै शास्त्रज्ञ तत्वज्ञ मनुष्यहरूले स्वीकार गरिबक्सिन्छ। कार्य कारण कर्तृत्वमा कार्य र कारणको कर्तृत्वमा कार्य भनेको शरीर कारण भनेको इन्द्रियहरू यिनीहरूद्वारा हुने भएको जो कर्तृत्व हो अर्थात् शरीर माने हात गोडा आदि गोडाद्वारा भित्र बाहिर आउनु जानु हातद्वारा कुनै लिनु दिनु इत्यादिमा प्रकृतिम भनेको शरीरलाई नै मुख्य कारण मान्दछन्। तो प्रकृति भनेको देह आकारमा रहेकी प्रकृतिलाई कार्य कारण कर्तृत्वमा कारण मान्दछन्। सुख दुःखानाम अनि सुख दुःखको भोक्तृत्वमा सुख दुःखानाम भोक्तृत्व सुख दुःखको भोक्तृत्वमा प्रकृति परम कारणम विदुः प्रकृतिदेखि पर भएको अर्थात् प्रकृतिदेखि विलक्षण भएको प्रकृति होइन आत्मा प्रकृतिदेखि विलक्षण हो शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि अलग भएको आत्मालाई त्यसलाई कारणम विदुः त्यसलाई कारण मान्दछन्। सुख दुःखको भोक्ता त ऊ बन्या हुन्छ। त सुख दुःखानाम भोक्तृत्वे पुरुष अधिष्ठित भएको शरीर को आकारमा परिणत भएकी प्रकृतिद्वारा हुने भएको जो व्यापार हो कार्य हो त्यस कार्यद्वारा हुने भएको जो सुख दुःख हो त्यसको भोक्ताका लागि त जड त भोक्ता हुँदैन। प्रकृति परम प्रकृतिदेखि अलग विलक्षण भएको पुरुषम भनेको त्यो शरीरको अधिष्ठाता शरीराभिमानी जीवात्मालाई कारणम विदुः त्यो सुख दुःख भोग्ने कारण मानिन्छ। यस प्रकारले भगवान कपिल नारायणले हामीलाई सम्झाइ बक्सियो जीवात्मा प्रकृतिदेखि विलक्षण छ जीवात्मा ज्ञान र आनन्द स्वरूप छ तर जीवात्माले भगवानलाई बिर्सेर संसारका भगवानको विचित्र माया माने जो प्रकृति हुन् यिनको रमाइलो हेर्दा सह्य ज्ञान गुहया सद्य मुमुहे त भगवान की विचित्र माया मा बस माने परांची खानी बेसिजत स्वयंभू माने पराङमुखी वृत्ति भयो भित्र हेरेन अहिले बाहिर हेर्यो आनन्दलाई बिर्स्यो दुःखको जो कारण हो त्यसमा आसक्त भयो त्यसले गर्दा यस्तो दुःख पाएको भनेर भगवानले भनिबक्सेपछि देवहूति आमाले अगाडि सोधिबक्सिन्छ प्रकृति र पुरुषको यथार्थ विवेक कसरी हुन्छ उहाँको अभिप्राय। देवहूतिरुवाच प्रकृते पुरुषस्यापि लक्षणं पुरुषोत्तम ब्रूहि कारणयोरस्य सदसच्च यदात्मकम्। हे प्रभु यस्तो प्रकृतिदेखि विलक्षण ज्ञान र आनन्द स्वरूप भएको जो आत्मस्वरूप जो कार्य र कारण अवस्थाले कार्य र कारण भावले अवस्थित भएको प्रकृतिको स्वरूप अनि यस्तो प्रकृतिदेखि विलक्षण भएको आत्माको स्वरूप हजुरद्वारा सुने दासीले यिनीहरूको अलि सूक्ष्म विवेचना दासीले बुझ्ने गरी सुन्न पाए हुन्थ्यो विस्तार पूर्वक यसको विवेचना सुन्न पाए हुन्थ्यो भनेर आमाले सोधिबक्सिन्छ। हे पुरुषोत्तम सदसच्च यदात्मकम्
अस्य कारणयोः प्रकृते पुरुषस्य च लक्षणं ब्रूहि। हे भगवान, प्रकृति माने कस्तो भने परस्परमा संश्लिष्ट भएको जो प्रकृति र पुरुष छन्, इनको कार्यावस्थामा भएको इनको जो स्वरूप हो विस्तार पूर्वक सुन्न पाए हुन्थ्यो भनेर सोधिबक्सिन्छ। हे पुरुषोत्तम, हे भगवान, हे श्रीमन्नारायण, सदसत सत असत, सत भनेको चित, असत भनेको प्रकृति, चिद अचिदात्मक, जड़ चेतनात्मक, चेतन र जड़ात्मक यो सारा जगत यदात्मकम जुन प्रकृति पुरुषात्मक छ, यो सारा जगत अस्य त्यस्तो प्रकृति पुरुषात्मक यो जगतको कारणयोः इनको कारण भएको जो को हुन् त प्रकृति है पुरुषस्य च कारणयोः, प्रकृति र पुरुषको कारण भएको अर्थात कार्य अवस्थामा रहेको ब्रह्मात्मक चेतन यी दुवैको, कार्य अवस्थामा रहेको माने जड़ चेतनात्मक जगतको दुईटैको लक्षणलाई लक्षणम ब्रूहि भनी बक्सियोस्। जड़ चेतनात्मक यो जगतको लक्षण बताई बक्सियोस् भनेर यस प्रकारले हामीले सोधि बक्सियो। भगवानले आज्ञा गरी बक्सिन्छ। श्री भगवानुवाच यत्तत् त्रिगुणम् अव्यक्तं नित्यं सदसदात्मकं प्रधानं प्रकृतिं प्राहु अविशेषं विशेषवत्। अब प्रकृतिको लक्षण भगवानले बताई बक्सिन्छ। यत् तत् यत् त्रिगुणम् अव्यक्तं नित्यं अविशेषं विशेषवत् सदसदात्मकं प्रधानं प्रकृतिं प्राहुः। यत् जो त्रिगुणम भनेको त्रिगुणात्मक सत्व रज तमोमय, सत्व रज तमो गुणात्मक जो अव्यक्तम जो सूक्ष्म छ, अव्यक्त भएको छैन, नाम रूप विभाग गर्न नसकिने अवस्थामा रहेको, कारण अवस्थामा सूक्ष्म अवस्थामा भएको, नित्यम जो उत्पत्ति विनाशले रहित भएकी छन् प्रकृति। कार्य अवस्था की त तिनमा विकार आउँछ, तो कारण अवस्थामा भएकी प्रकृति जो छन् जो उत्पत्ति विनाश रहित नित्य छन्। अनि अविशेषम फेरि कारण अवस्थामा पृथ्व्यादि विशेष आकारले रहित भएकी, कारण अवस्थामा, कार्य अवस्थामा पृथ्व्यादि अब महत्तत्वान्त हुन्छन्, कार्य अवस्थामा कारण अवस्थामा त बस अविशेषवत्, अविशेषम, अविशेषम भनेको पृथ्व्यादि विशेष आकारले रहित भएकी जुन त्रिगुणमय अव्यक्त तत्व हो, तिनी विशेषवत् सृष्टि कालमा कार्य अवस्थामा, विशेष भनेको महदादि पृथ्व्यन्त पदार्थहरू, त जुन कार्य अवस्थामा महदादि तत्वहरू छन्, पृथ्व्यादि जो विशेष आश्रयभूत जो सदसदात्मकम महदादि पृथ्व्यन्त कारण रूपले र ब्रह्मादि स्तंभ पर्यन्त शरीर रूप कार्य रूपले, महदादि पृथ्व्यन्त सत भनेको कारण रूपले, त्यस्तै ब्रह्मादि स्तंभ पर्यन्त असदात्मक भनेको कार्य रूपले,
त्यस प्रकारले कार्यकारी रूपले रहे कि प्रधानम यस्ती जो प्रधान हुन् मूल अव्यक्त जो प्रकृति हुन् तिनी प्रधानलाई प्रकृतिम प्राहु तिनलाई प्रकृति भन्छन्। सद र असद कार्य अवस्था र कारण अवस्था सूक्ष्म अवस्था र अनि स्थूल अवस्था यी दुई रूपमा रहेकी जो प्रधान हुन् तिनीलाई प्रकृति भनिन्छ। तिनको सबै नाम सुन्न पाए हुन्थ्यो। बडा राम्रोसँग सोधिबक्स्यो भगवानले नि आज्ञा गरिबक्सिन्छ। पञ्चभिर्ब्रह्म चतुर्भिर्दशभिस्तथा एतच्चतुर्विंशतिकं गणं प्राधानिकं विदुः। प्रधान प्रकृति का जो कार्य हुन् महद आदिहरूको तिनीहरूको लक्षण बताउनको लागि तिनलाई गणना गरी बक्सिन्छ भगवान कपिल नारायणले। आमा पंचभी पंचभी चतुर्भी तथा दशभी एतत् चतुर्विंशतिकं गणं प्राधानिकं ब्रह्म विदुः। आमा पंचभी पंच तन्मात्रा पंचभी पंच महाभूत चतुर्भी चतुर्भी भनेको प्रकृति महत्त्व अहंकार मन यी चार। दशभी 10 पंचकर्मेन्द्रिय पंच ज्ञानेन्द्रिय गर्दा यी चतुर्विंशति चतुर्विंशतिको 24 ले युक्त भएका त्यस्तो गणम भनेको समूहलाई प्राधानिकम भनेको प्रधानको कार्य 24 तत्त्वले युक्त भएको प्रधानको कार्य प्रकृतिको कार्य यो ब्रह्म भनेको ब्रह्मात्मक यो पूर्ण प्रधानको कार्य भएको तत्त्वहरूको यति संख्या हो भनेर भगवानले पनि भन्छ 24 तत्त्व। यिनीलाई अरू शास्त्रहरूमा भूतानि च कवर्गेण चवर्गेण इन्द्रियाणि च टवर्गेण तवर्गेण ज्ञानगन्धादय तथा मनः पकारेण उक्तम पकारेण त्वहंकृति बकारेण भकारेण महान प्रकृति उच्यते। यहाँसम्म 24 तत्त्व भए। भूतानि च कवर्गेण क ख ग ग ङ भनेको पृथ्वी जल तेज वायु आकाश। भूतानि च कवर्गेण चवर्गेण इन्द्रियाणि च क देखि क च ट त प चवर्गको चवर्गेण इन्द्रियाणि च चवर्गले कर्मेन्द्रिय अनि टवर्गले ज्ञानेन्द्रिय अर्थात् जे होस् चवर्गेण टवर्गेण ज्ञानगन्धादय तथा भूतानि च कवर्गेण चवर्गेण इन्द्रियाणि च चवर्ग भनेको पंचकर्मेन्द्रिय अनि टवर्गेण तवर्गेण ज्ञानगन्धादय तथा टवर्ग भनेको कर्मेन्द्रिय के अरे ज्ञानेन्द्रिय अनि तवर्ग भनेको शब्द स्पर्श रूप गन्ध यदि पंचतन मात्रा यी 20 भए 9 सम्म कदेखि 9 सम्म पंच के अरे 24 तत्व मध्येका 20 वटा जड़ तत्व भए। पंच महाभूत पंच कर्मेन्द्रिय पंच ज्ञानेन्द्रिय पंच तन्मात्रा त्यसपछि प फ ब भ यी 4 अक्षरमा मनः पकारेणे उक्तम। प भनेको मन फ भनेको अहंकार ब भनेको महत्तत्व भ भनेको जो प्रकृति हो महान प्रकृति उच्यते। ब भनेको महान महत्तत्व भ भनेको प्रकृति सबैको मूल कारण प्रकृति। यी 24 तत्वसम्म यही बताइबक्छु यहाँ। 25वां अक्षर त के हो त म हो। म भनेको के हो म भनेको म हो। म भनेको राम्रोमा सिद्धिकोमा सुन्दरमा म भनेको नारायणको दास। यो मकारलाई 26वां अक्षर कुन हो त प्रकृति पुरुषलाई आफ्नो अधीनमा राख्ने भएको चिद अचित यी सबैको यम नियन्ता। कस्तो राम्रोसँग भसम्म अचित आए म चित आयो अचित र चित दुईटैलाई य भनेको नियमन गर्ने बुढो जे भनिन्थ्यो। पहिले
वर्णमाला पढाउँदाखेरि बुढो जे कपुरी क राम्रो म सिद्धिको म राम्रो छ, यो म जीवात्मा। त्यस हुनाले ओमको अर्थमा पनि त्यही हो। अ भनेको नारायण, त्यही अ भन्ने नारायणलाई बुढो जे त्यहाँ दियो। अकार वाच्य नारायण अकारार्थ विष्णु अकार वासुदेव स्यात्। अकार वाच्य नारायण नै सबैका नियन्ता भइबक्सिन्छ। चिद चिद नियन्ता, चिद अचित ईश्वर। अब तिनलाई क्रमशः नाम यहाँ संख्या गरेर नै भनिबक्सिन्छ। आमा महाभूतानि पञ्चैव भूरापोऽग्निर्मरुन्नभः तन्मात्राणि च तावन्ति गन्धादीनि मतानि मे। आमा महाभूतानि पञ्चैव, महाभूतानि भनेको के हुन् त? भू आप अग्नि मरुन् नभ, यी पञ्चैव, यी पाँच नै छन्। भू भनेको पृथ्वी, आप भनेको जल, अग्नि भनेको तेज, मरुत भनेको वायु, नभ भनेको आकाश। पृथ्वी जल तेज वायु आकाश। पृथ्वी जल, आप भनेको भू, आप भनेको जल, भू भनेको पृथ्वी, आप भनेको जल, अग्नि भनेको तेज, अनि मरुत भनेको वायु, नभ भनेको आकाश। पञ्च महाभूत। महाभूतानि पञ्चैव, पाँचवटा छन्। तावन्ती एव तन्मात्राणि च, अनि पाँचैवटा तन्मात्रा शब्द स्पर्श रूप रसगन्ध छन्। अनि तन्मात्राणि च तावन्ती गन्धादीनि मतानि मे। गन्ध, गन्ध अब रस स्पर्श, गन्ध अब पृथ्वीको गन्ध गन्ध भयो, अनि शीत स्पर्शवत्य आप भयो, त्यस्तै रूप तेजको भयो, रूप रस गन्ध शब्द स्पर्श रूप रस गन्ध। यस प्रकारले यिनी माने पञ्चतन मात्रा नै पाँचवटा छन्। इन्द्रियाणी, अब यो 14 श्लोकसम्म त भन्नु पर्यो। इन्द्रियाणी दश, कर्मेन्द्रिय इन्द्रियाणी दश, श्रोत्रम त्वग्दृक् रसन्नासिकाः वाक्करौ चरणौ मेढ्रम पायुर्दशम उच्यते। परिसंख्या गरेर भनिबक्सिँदैछ भगवानले। आमा इन्द्रियाणी दश, इन्द्रियहरू 10 छन्। पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय। पहिले पञ्च ज्ञानेन्द्रिय बताइयो। श्रोत्रम भनेको श्रोत्रेन्द्रिय कर्णेन्द्रिय, श्रोत्रेन्द्रिय त्वक त्वगिन्द्रिय छाला, त्यस्तै दृक् भनेको चक्षुरेन्द्रिय, रसन रसनेन्द्रिय अर्थात् जिह्वा, नासिका घ्राणेन्द्रिय, यिनी 5 ज्ञानेन्द्रिय भए। त्यस्तै वाक वागिन्द्रिय, करौ हात, त्यस्तै चरणौ पाउ गोडाहरू, मेढ्रम अर्थात् बाघ पाणी पाद पायु उपस्थैजो, पायु अर्थात् मलद्वार मूत्रद्वार, इनका अधिष्ठाता देवता अनि इनका इन्द्रियहरू गर्दाखेरि पञ्च कर्मेन्द्रिय पनि यहाँ बताइबक्सियो। त्यस्तै यहाँ आमा यी बताइयो। अब मनो बुद्धिर अहंकार चित्तमित्यन्तरात्मकम चतुर्धा लक्ष्यते भेदो वृत्त्या लक्षण रूपया। एउटै चीज हो तर उनका काम अनुसार एउटै चीज मन बुद्धि अहंकार चित्त यस रूपले रहन्छन्, त्यो बताइबक्सिन्छ। आमा मनः बुद्धि अहंकार चित्तम इति अन्तरात्मकम वृत्त्या लक्षण रूपया चतुर्धा भेदो लक्ष्यते। जो मन हो त्यो मन नहीं अब ढल्कन थाल्यो। भगवानले आमालाई बताइबक्सिन्छ। आमा त्यही मन नै 4 रूपमा अवस्थामा आउँछ अनि त्यसैका नाम अलग अलग हुन्छ। संकल्प, अध्यवसाय, अहंकार र चिन्ता, यिनै वृत्त्या भनेको त्यसका व्यापारद्वारा त्यही मन नै 4 रूपमा हुन्छ। मनन गर्नाले मन भयो, अनि ज्ञान गर्नाले त्यही बुद्धि भयो। मनन हेतुत्वान् मन, बोधन हेतुत्वात् बुद्धि भयो। देहादिमा अहंकार गर्ने हुनाले त्यही अहंकार भयो।
अहङ्कार होती अहङ्कार देहादिलाई म भएर अहङ्कार गर्थे, अहङ्कार भयो। अनि चिन्तनको हेतु भएको हुनाले त्यही चित्त भयो। चिन्तन हेतु, ज्ञानको हेतु, चिन्तनको हेतु भएको हुनाले एउटै यस प्रकारले एउटै मन चतुर्धा भेद लक्ष्यते, 4 प्रकारको भेदमा देखिन्छ। ल आज एतावानेव संख्यातो ब्रह्मण सगुणस्य सन्निवेशो मया प्रोक्तो यह कालः पञ्चविंशकः। 25वां तत्व काललाई पनि भनिदिबक्स्यो यहाँ भगवानले। आमा सगुणस्य ब्रह्मण एतावानेव सन्निवेशः संख्यातः मया प्रोक्तः यह पंचविंशक कालः सच मया प्रोक्तः। आमा सगुणस्य सत्वादि गुणले युक्त भएको ब्रह्मण भनेको प्रकृति प्रधान। ब्रह्म शब्दको अर्थ प्रसंग अनुसार ब्रह्मको अर्थ भगवान पनि हुन्छ, ब्रह्मको अर्थ जीवात्मा पनि हुन्छ, ब्रह्मको अर्थ प्रकृति पनि हुन्छ। मम योनिर महत् ब्रह्म तस्मिन् गर्भम ददाम्यहम् गीतामा भगवानले पनि बक्सिएको छ। त्यस्तै तस्मात् एतत् ब्रह्म नाम रूपमन्यम च जायते द्वे ब्रह्मणि वेदितव्य इत्यादि वेदमा पनि बताएको छ। कहीँ ब्रह्म शब्दलाई पनि ब्रह्म शब्दले शब्द ब्रह्मलाई बताउँछ। मनुस्मृतिमा पनि द्वे ब्रह्मणि वेदितव्य शब्द ब्रह्म परम च यत् शब्द ब्रह्मणि निष्णात परम ब्रह्माधिगच्छति। भागवतमा पनि हजुरले दुईटै ब्रह्म परस्मिश्च भवान् खलु शब्द ब्रह्मणि निष्णात परस्मिश्च भवान् खलु। हजुर शब्द ब्रह्ममा पनि पारङ्गत भइबक्सिन्छ अनि परब्रह्ममा पनि पारङ्गत भइबक्सिन्छ। त्यसो हुनाले त शब्द ब्रह्म परब्रह्म प्रकृतिलाई पनि कहीँ ब्रह्म भनेर प्रयोग गरियो, यही सुनियो हामीले। कहीँ अब जीवात्मालाई नि ब्रह्म भनिन्छ। त्यसो हुनाले आमा सगुणस्य सत्वादि गुणले युक्त भएकी प्रकृतिको ब्रह्मण भनेको प्रकृतिको सन्निवेश भनेको अवस्था विशेषलाई मैले हजुरलाई मया प्रोक्त हजुरलाई मैले बताएँ। एतावान एव यति 24 तत्त्वले युक्त भएकी प्रकृति भनेर संख्यात तत्त्ववेत्ता सांख्यशास्त्र पारङ्गत भएका महापुरुषहरूले यही आज्ञा गरिबक्सिन्छ। अनि प्रकृतिदेखि भिन्न तर अचेतन हो काल तलाई नै बताइबक्सिन्छ। यह काल स पंचविंशक, जो काल हो त्यो 25वां नम्बरको हो। ल आज यही नै राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। चाराली स्वामीजी पराङ्कुश स्वामीजी हेर्दै बक्सिँदैछ, उहाँलाई नि अडियन। हाम्रो विष्णुप्रिया सबैलाई अडियन, दुर्गा निरौला, लक्ष्मी खतिवडा दाहाल, ईश्वरी खतिवडाजी, गोदा रामानुज श्री वैष्णवदासी, देवका मिश्रा, तिलाविष्ट रामजी अधिकारीजी हाम्रो ऋषिकेशबाट श्रवण गरिबक्सिँदैछ। देवकी तिमिल सिन्हा भइबक्सिन्छ। सबैलाई जय श्रीमन्नारायण। गोकुल बजगाई भइबक्सिन्छ। श्री गोदा रामानुज श्री वैष्णवदासी सबैलाई श्रीमन्नारायण। यस्तै प्रकारले रेणुका रिजाल, विष्णु प्रिया, विष्णु धिताल, खिना खतिवडा, नरहरी प्रेमी जय श्रीमन्नारायण। हाम्रा अनुज साइला भाइ संगीतकार भाइले पनि सुन्दैछन् काठमाडौँबाट। गोदा रामानुज श्री वैष्णवदासी, नारायण निरौला, यस्तै प्रकारले कमला सुवेदी, गोदा श्री वैष्णवदासी, लक्ष्मी अधिकारी श्री वैष्णव रामानुजदासी, किरण चालिसे हाम्रो मातुल पुत्री, त्यस्तै प्रद्युम्न रेग्मी जी भइबक्सिन्छ। खिना बराल भइबक्सिन्छ। नारायणी ढकाल भइबक्सिन्छ। इन्दिरा ढकाल, दामोदर ढकालजी बडा प्रेमसँग श्रवण गरिबक्सिन्छ। दुर्गा निरौलाजी, दिलीराम आचार्यजी सबैलाई धेरै धेरै धन्यवाद। यहाँ अगाडि अरू पनि कसले हेरिबक्सियो सबैलाई यहाँ भन्न हेर्न नभएको सबैलाई अडियन छ। गोकुलजी, तिलविष्ट, गोदाश्री, लक्ष्मी खतिवडा, पराङ्कुश स्वामीजी अनि नन्दु अधिकारी अडियन सबैलाई। दामोदर ढकालजी, श्रीमनारायण देवस्थानमबाट स्वामीजीहरूका श्रीचरणमा कोटि कोटि नमन। शारदा भट्टराई,
जय श्रीमनारायण। कमला पोखरेल, धना दबाडीज्यू, धन दबाडीज्यू, दामोदर ढकालज्यू, जय श्रीमनारायण। किन काफले अडियन सबैलाई समस्त परिवारलाई श्रीमनारायण, जय श्रीमनारायण, हरि हरि श्रीमनारायण। भोलि अनध्याय अष्टमी अनि पर्सिबाट भनौँला। जय श्रीमनारायण।